गुजरात को नवसारी जिला में आयोजना गरिएको दांडी यात्रा 3 अप्रैल को दिन सिक्किम का मुख्यमंत्री पीएस गोलेले नेतृत्व गरेका थिए। यस दांडी यात्रा में सहभागी बन्न सिक्किमबाट मुख्यमंत्री को अगुवाई में मंत्री लगायत सिक्किम का विद्यार्थीहरूले अंशग्रहण गरेका थिए। उक्त भ्रमण को क्रम में तिनले गुजरात को विभिन्न स्थानहरूको परिभ्रमण पनि गरे। 6 अप्रैलसम्म गुजरात में रहेका मुख्यमन्त्रीले त्यहीबाट माटो पनि लिई फर्केका छन्। आज बिहानै तिनी सिक्किम प्रस्थान भएका छन्। देशको राजधानी नयाँ दिल्लीबाट बागडोग्रा हवाई अड्डा आइपुगेका मुख्यमन्त्रीले पत्रकारहरूलाई सम्बोधन गर्दै आफ्नो भ्रमण विषयमा यसरी थप जानकारी दिएका छन्। विशेष गरेर हाम्रो जुन मेरो गुजरात पछिको दिल्ली भ्रमण थियो, दिल्ली भ्रमण एकदमै राम्रो भयो र हुन त म त्यति धेरै दिन बसेन, म खालि 2-3 दिन मात्रै बसेँ र हिजो विशेष गरेर माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको अगुवाईमा उहाँको चेयरम्यानसिपमा विशेष गरेर जम्मै राज्यहरूको मुख्यमन्त्रीहरूसँगको भिडियो कन्फरेन्स मार्फत उहाँले सम्बोधन गर्नुभयो र विशेष गरी यो अहिलेको जुन COVID-19 को जुन सिचुएसन छ यो अलिकति चिन्ताजनक भएकोले गर्दाखेरि यो जुन बढ्दो जुन अहिले सङ्क्रमण बढिरहेको छ प्रत्येक राज्यहरूमा जम्मा 15 वटा राज्यमा धेरै बढेको छ र पहिलाको जस्तो नै अहिले त्यो सिचुएसनमा आइपुग्दैछ। त्यसले गर्दा त्यही कुराहरूलाई विशेष गरेर डिस्कस गर्नको लागि त्यही माथि छलफल गर्नको लागि विशेष गरेर प्रधानमन्त्री महोदयले यो थ्रु भिडियो कन्फरेन्स उहाँले सभा डाक्नु भएको थियो। विशेष गरेर सर अस्तिको दिन तपाईँले केन्द्रीय सडक मन्त्री नितिन गडकरीजीलाई पनि भेट्नुभयो र त्यसमा तपाईँले एउटा अल्टरनेटिभ हाइवेको कुरा पनि राख्नु भएको छ, यो हाइवे चाहिँ कस्तो हुन्छ र साथै केन्द्रीय मन्त्रीको कस्तो रेस्पोन्स छ? विशेष गरेर मैले अस्तिको दिन मैले दुई केन्द्र मन्त्री महोदयहरूलाई मैले भेट गर्ने मौका पाएँ। एकजना हाम्रो पावर डिपार्टमेन्टका माननीय मन्त्री आरके सिंहज्यूलाई र मैले विशेष गरेर सिक्किमको पक्षमा सिक्किमे जनताको पक्षमा जति पनि पावरलाई कसरी सुदृढीकरण गर्नुपर्ने, जति पनि विद्युतीकरणलाई कसरी सुदृढीकरण गर्ने अनि हाम्रो राज्यमा के समस्याहरू छ त्यो माथि हाम्रो चर्चा भयो र मैले सिक्किम जनताको तर्फबाट मैले आफ्नो ज्ञापन पनि मैले चढाएको छु र उहाँबाट एकदमै सकारात्मक एकदमै पोजिटिभ उहाँले रेस्पोन्स दिनुभएको छ र उहाँले झट्टभन्दा झट्ट है जति पनि सिक्किमको मागहरूलाई पुरा गर्ने उहाँले हामीलाई आश्वासन दिनुभएको छ र मसँग आरके सिंहजीकोमा विशेष गरेर विद्युत विभागको माननीय मन्त्रीकोमा जाँदाखेरि म हाम्रो राज्यको विद्युत विभाग माननीय मन्त्री श्री एमएन शेर्पाज्यू पनि हुनुहुन्छ। त्यसपछि मैले विशेष गरेर सडक अनि पर्यावरण मन्त्री केन्द्र मन्त्रीलाई मैले नितिन गडकरीज्यूलाई मैले भेट्ने मौका पाएँ, उहाँले मलाई समय दिनुभएको छ र मैले विशेष गरेर मैले एउटा कुरामा फोकस गरेको छु र विशेष गरी जुन अहिले सिक्किमले भोग्नु परेको समस्या यो रोडको समस्या जस्ता सिलगढीदेखि लिएर हामी रम्फूसम्म पुग्नको लागि धेरै हामीलाई कठिन पर्छ र कुनै प्रकारको अब एउटै मात्रै मार्ग भएकोले गर्दा एउटा बोटल नेक पनि हो र अहिलेको यो जुन राजमार्ग छ यो नेसनल हाइवे छ पहिला है साना है जति बेला गाडीहरू त्यति थिएन, जति बेला टाटाहरू त्यति बेला कुद्थेन त्यति बेला बनेको रोड हो र त्यसले गर्दा यो बिस्तारै यो साँगुरो हुँदै गएको छ र विशेष गरी यो जो नदीको किनारमा भएकोले गर्दाखेरि रिभर ब्याङ्कमा भएकोले गर्दाखेरि बिस्तारै यो धस्किँदै पनि जाँदैछ। एकदमै यहाँनिर धेरै समस्या हुँदैछ, एउटा पर्यटकहरूले पनि समस्या भोग्नु पर्दैछ, सिक्किमका जनताले पनि भोग्नु पर्दैछ, विशेष गरेर वेस्ट ब्याङ्क पश्चिम बङ्गालकै जनताहरूले पनि भोग्दैछ। त्यसले गर्दाखेरि मैले एउटा अल्टरनेटिभ हाइवेको रूपमा अलिकति छोटो बाटोमा चाहिँ मैले काली झोडाबाट मैले भएर अनि विशेष गरेर कालिम्पोङ लाभा भएर चाहिँ मनसोङ भएर आउने जम्मा 70 किलोमिटरमा चाहिँ आउन सक्छ। यो चाहिँ नेसनल हाइवेको मैले माग राखेँ किनभने यो एउटा सिक्किम राज्य सीमावर्ती राज्य भएकोले गर्दा यो हाइवे एकदमै इम्पोर्टेन्ट राजमार्ग हो र मैले यो कुरा मैले केन्द्र मन्त्री समक्षमा राखेको छु अनि त्यसपछि विशेष गरेर हामी अहिले जाँदाखेरि हामी रम्फूमा जान्छौँ र त्यो बाटोमा धेरै समस्याहरू हामी मल्लीदेखि रम्फूसम्मको समस्याहरू छ त्यसलाई पनि हामीले सिक्किमभित्रभित्रैबाट लानको लागि मल्लीदेखि सिङतामसम्मको लागि एउटा नेसनल हाइवेको पनि हामीले प्रोजेक्टहरू डिपिआरहरू र केन्द्र सरकारले यसको एप्रुभल डिपिआरको लागि धनराशि पनि दिइसकेको छ भने यसको जम्मै डिपिआरहरू कम्प्लिट भइसकेको छ र उहाँले चाँडोभन्दा चाँडो यो रोडको जुन चाहिँ स्याङ्सन दिने काम गर्ने भनेर उहाँले आफ्नो अधिकारीहरूलाई पनि उहाँले डाइरेक्सन दिइसक्नु भएको छ। त्यसले गर्दाखेरि दुई मन्त्रीलाई मैले भेट्ने मौका पाएँ छोटो अवधिमा भएपछि तर एकदमै सिक्किमप्रति उहाँहरूको एकदम
पोजिटिभ रेस्पोन्स छ र जति पनि सिक्किमको मागहरू छ तुरुन्त गर्ने उहाँले अधिकारीहरूलाई उहाँले आदेश दिइसक्नु भएको छ। र विशेष गरेर म आज हिजोको भिडियो कन्फरेन्सको म कुरा गर्न चाहन्छु र माननीय प्रधानमन्त्रीको अगुवाईमा भिडियो कन्फरेन्स मार्फत सबै राज्यका मुख्यमन्त्रीहरूसँग सभा भए र विशेष गरेर म के भन्न चाहन्छु भन्दाखेरि अहिले वर्तमान स्थितिमा जुन खालके हाम्रो देशमा यो कोभिड 19 को महामारी बढेर गएको छ, यो चपेटमा आउन खोजेको छ, जुन खालके समस्याहरू बढ्दैछ त्यसले गर्दा हामी सबै सिक्किमवासीहरूले त्यो पुरा चिन्ता गर्नुपर्ने अनि देशवासीहरूले चिन्ता गर्नुपर्ने अवस्थामा आएको छौँ। र अहिले चाहिँ विशेष गरेर हामी चाहिँ के भइरहेको छ भने अब भ्याक्सिन पनि निस्किहाल्यो, हामी भ्याक्सिन पनि हामी लगाउँदैछौँ र अब यो कोभिड नै छैन भन्ने प्रकारले सबैजना खुल्ला रूपमा आज हिँड्दैछ, तर यो होइन। र भ्याक्सिनेसन आयो, भ्याक्सिनेसन एकापट्टि हुँदैछ र सिक्किम आज भ्याक्सिनेसनमा चौथो नम्बरमा छ, अरू राज्यकोमा चौथो नम्बरमा छ, आज हामी फोर्थमा छ भ्याक्सिनेसन गर्नमा क्रममा। त्यसले गर्दाखेरि अब भ्याक्सिनेसन सँगसँगै हामीले एकदमै होसियार भएर हामीले जति पनि प्रिकसन लिनुपर्ने, मास्क लगाउनुपर्ने, सेनिटाइजेसन गर्नुपर्ने, सोसियल डिस्टेन्स गर्नुपर्ने काममा हामी जोड दिनुपर्छ अनि यता पनि हामीले भ्याक्सिनेसनको लागिमा हामीले जोड दिनुपर्छ। र अहिले विशेष गरेर अहिलेको जुन चाहिँ सङ्क्रमण छ, अहिलेको जुन स्टेजको सङ्क्रमण छ, त्यो चाहिँ विशेष गरेर नानीहरूलाई पनि अहिलेसम्म है चपेटमा लिएकोले गर्दाखेरि विद्यार्थी नानीहरूलाई चपेटमा लिइरहेको छ, आज डाक्टरहरूलाई पनि भइरहेको छ, है आइआइटी रुड्की आज बन्द भयो किनभने त्यहाँनिर विद्यार्थीहरूलाई भएर त्यस्तो खालको सिचुएसन छ। आज महाराष्ट्रको सिचुएसन त्यस्तै छ, आज मध्यप्रदेशको पनि त्यस्तै छ। त्यसले गर्दा सिक्किममा पनि जुन प्रकारले केही महिना अघि जस्तै फेब्रुअरी मार्चमा प्रायः प्रायः जस्तो हाम्रो एकदमै कम भइसकेको थियो, जिरो भइसकेको थियो, हुनु त हिजो हाम्रो जिरो भयो, अस्तिको दिन 35 भए, हिजो 5 भए। त्यसले गर्दा हामी सिक्किमे जनताले पनि अब आफै जोगिनुको लागि, आफै सतर्क बस्नको लागि हामी सरकारलाई उहाँहरूले कोअपरेट गरिदिने, सहयोग गर्ने, नचाहिँदो काममा बाहिर ननिस्किने, सोसियल डिस्टेन्सिङ राख्ने अनि सबैजनाले म आह्वान गर्न चाहन्छु भारत सरकारले सित्तैमा 45 माथि भएका जति पनि छ नागरिकहरूलाई आज भ्याक्सिनेसनको काम सुरु गरेको छ भनेदेखि सबै सिक्किमवासीहरूले पनि जुन प्रकारले भारत सरकारले सित्तैमा हामीलाई भ्याक्सिनेसनको लागि भ्याक्सिनेसन दिएको छ, भ्याक्सिन दिएको छ, त्यसको प्रयोग गर्ने र भोलि हामी तुरुन्त फेरि पनि अब राज्य स्तरीय एउटा बैठक हामी गर्दैछौँ मेरो अध्यक्षतामा तपाईँको मनन केन्द्रमा अनि गरेर हामी के डाइरेक्सन दिनुपर्ने विशेष गरेर त्यो डाइरेक्सन दिन्छु। र म विशेष गरेर म नागरिकहरूलाई अनि हाम्रो सम्पूर्ण सरकारी कर्मचारीहरू जो पनि 45 माथिको छ उहाँहरू सबैजनाले भ्याक्सिनेसन गर्ने अनि भ्याक्सिन लगाउने अनि सुरक्षित बस्ने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। अनि एउटा कुरा पनि जनाउन चाहन्छु, भ्याक्सिनेसन गरेपछि पनि कोभिड हुन्छ भन्ने एउटा अब तपाईँको हल्ला छ, यो हो पक्का, भ्याक्सिनेसन गरेपछि पनि कोभिड हुन्छ, हुनसक्छ, तर त्यो कोभिड भ्याक्सिनेसन गरिसकेपछि कोभिड भए तापनि, कोभिडले यो महामारीले हामीलाई सङ्क्रमण गरे तापनि तर कुनै प्रकारको खतरा हुँदैन, डेन्जर हुँदैन, हस्पिटलाइज हुँदैन, यानि मृत्यु हुनु सक्दैन। त्यसले गर्दा सबैको सुरक्षा नै भ्याक्सिनेसनमा छ अनि भ्याक्सिनेसन सँगसँगै हामी जुन चाहिँ सोसियल डिस्टेन्सिङ छ, मास्क लगाउने काम छ अनि भिडभाडदेखि अलग बस्ने काम चाहिँ हामी सबैजनाले गर्नुपर्ने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु। र विशेष गरेर म माननीय प्रधानमन्त्री महोदयलाई विशेष गरेर म राज्यको तर्फबाट म विशेष उहाँलाई धन्यवाद दिन चाहन्छु, जुन प्रकारले उहाँको नेतृत्वमा आज भारतले है अगाडि बढ्ने विकासको मार्गमा चल्दैछ अनि भारत देशले जुन प्रकारले कोभिड 19 जुन प्रकारले हामीले कन्ट्रोल गर्यो, जुन प्रकारले काम गर्यो, आज विश्वले नै तपाईँको कुरा गर्दैछ भनेदेखि अनि हाम्रो राज्यले पनि कोभिडको लागि जब सुरुमा 2020 मार्चदेखि यता जुन प्रकारको हाम्रो नागरिकले पनि सिक्किमको नागरिकले पनि सरकारलाई सहयोग गरेर जुन खालको एउटा स्थिति राम्रो प्रकारको स्थिति ल्याए त्यसमा म सिक्किमवासीलाई पनि म धन्यवाद दिन चाहन्छु। र विशेष फेरि पनि म एकपल्ट सबै सिक्किमवासीहरूलाई देशवासीहरूले पुरा सतर्क बसेर अनि कोभिड 19 जुन चाहिँ प्रोटोकललाई फलो गरेर अगाडि बढ्ने म विषय आह्वान गर्न चाहन्छु। धन्यवाद। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको र सुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ।
फसल कुनै होस् रोग कुनै पनि होस् एकपल्ट अवश्य प्रयोग गर्नुहोस् सोचे भन्दा बढी लाभ पाउनुहुनेछ संजीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स सॉफ्टवेयर एप्लीकेशन फाइनेंशियल अकाउंटिंग टैली जावा HTML DTP C++ पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग जो आपके हर सपने को देगा एक नई उड़ान वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज गेट नंबर 2 कॉलेज पाड़ा सिलीगुड़ी घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है घर को स्वच्छ बनाइए आप भी अपनाइए जीप्स निमोल 50-70% कम कीमतों पर लाजवाब डिजाइन ब्रांडेड फर्नीचर गारंटी सहित मजबूती का वादा मौका है यही बना लो इरादा बेडरूम सेट सोफा सेट डाइनिंग सेट आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी इंटरनेशनल फर्नीचर अनबीटेबल प्राइस विजिट अ रॉयल ओक स्टोर टुडे क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है तो समझो आपकी टेंशन खत्म अब डाउनलोड करें A-Z तक ऐप इंडिया का अपना होलसेल शॉपिंग ऐप बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A-Z तक